सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आज म तपाईहरुलाई गजब प्रकारको 3D साउन्ड्स रिङटोन्सको बारेमा देखाउन गएको छु। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा सेभ गर्नु भएको फरक फरक कन्ट्याक्ट्सहरुको लागि फरक फरक प्रकारको 3D साउन्ड्स रिङटोन्स सजिलैसँग राख्न सक्नुहुन्छ। यसरी कुनै खास नम्बरबाट कल आउँदाखेरि बेग्लै रिङटोन राखिएको कारणले गर्दा रिङटोनबाटै कसको कल आएको हो भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। आफ्नो मोबाइलमा यो गजबको रिङटोन्स कसरी सेट गर्ने भन्ने कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नु होला र साथै भिडियोलाई लाइक गर्नु होला अनि च्यानललाई चाहिँ सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला। यसको लागि प्ले स्टोरमा चाहिँ जानु होला र 3D साउन्ड्स रिङटोन्स टाइप गर्नु होला। अब तपाईले 3D साउन्ड्स रिङटोन्स टाइप गर्नेबित्तिकै सर्च गर्नु होला र त्यसपछि तपाईले नम्बर 1 मा देख्न सक्नुहुन्छ 3D साउन्ड्स एन्ड रिङटोन्स भनेर कम्पनी रहेको छ ओरा रिङटोन्स भनेर। यसमा चाहिँ ट्याप गर्नु होला। अब तपाईले यहाँ 3D साउन्ड्स रिङटोन्स एप देख्न सक्नुहुन्छ। यो एपको आइकन चाहिँ राम्ररी हेर्नु होला। यो एपको डाउनलोड्स 1 मिलियन रहेको छ भने यो एपको रेटिङ चाहिँ 4 रहेको छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि यसरी चाहिँ ओपन गर्नु होला र त्यसपछि तपाईले 3D साउन्ड्स रिङटोन्स एपको चाहिँ इन्टरफेस यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब तपाईले यो 3D साउन्ड्स रिङटोन्सको इन्टरफेसमा तपाईले एउटा कुरा के गर्नुहुन्छ भने यहाँ दुईटा तपाईले ट्याब देख्न सक्नुहुन्छ। यहाँ रिङटोन्सको ट्याब रहेको छ। तपाईले यहाँ धेरै प्रकारको रिङटोन्सहरु देख्न सक्नुहुन्छ। यो सबै 3D साउन्ड्स रिङटोन्सहरु हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले कुनै पनि छान्न सक्नुहुन्छ। एकदमै गजबको यहाँ 3D साउन्ड्स रिङटोन्स रहेको छ। धेरै रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसारले चाहिँ छान्नु होला। त्यसैले तपाईले यहाँ चाहिँ सुन्न पनि सक्नुहुन्छ। जस्तै मानु यहाँ गन्सको सुन्न चाहनुहुन्छ भने जस्तै 4 नम्बरमा रहेको छ म यसलाई सुनाउनु। यहाँबाट तपाईले प्ले पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले प्ले गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि 3D साउन्ड्स रिङटोन्स चाहिँ सुन्न सक्नुहुन्छ प्ले गरेर। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्ले बटनको लेफ्ट साइडमा तपाईले एउटा 3 धर्सा देख्न सक्नुहुन्छ। 3 धर्सामा तपाईले यहाँ ट्याप गर्नु होला। ट्याप गरेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको आइकनहरु रहेको छ। पहिलो आइकन रहेको छ म्युजिकको, तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले म्युजिक आइकनमा चाहिँ ट्याप गर्नुहुन्छ भने तपाईको मोबाइलमा रहेको जति पनि कन्ट्याक्ट्सहरु छ सबैमा चाहिँ यो रिङटोन चाहिँ सेभ हुन जान्छ। जुन रिङटोनमा तपाईले ट्याप गरेर यो चाहिँ खोल्नुहुन्छ। त्यसैले दोस्रोमा रहेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नेबित्तिकै तपाईले आफ्नो खास कुनै कन्ट्याक्टको लागि तपाईले यो रिङटोन चाहिँ तपाईले छान्न सक्नुहुन्छ। त्यसरी नै तेस्रो रहेको छ म्यासेज। तपाईले म्यासेजको लागि यो रिङटोन चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अलार्म देख्न सक्नुहुन्छ। अलार्मको लागि चाहिँ तपाईले यहाँ रिङटोन सेट गर्न सक्नुहुन्छ। त्यसरी यहाँ क्लोज बटन देख्न सक्नुहुन्छ। यदि तपाईले क्लोज बटनमा ट्याप गर्नुभयो भने जति पनि रिङटोनहरु सेट गर्नु भएको छ त्यो सबै चाहिँ रिसेट हुन जान्छ, डिलिट हुन जान्छ। त्यसरी तपाईले यहाँ अर्कोमा लास्टमा देख्न सक्नुहुन्छ आइकन स्टार देख्न सक्नुहुन्छ। स्टारमा ट्याप गर्नेबित्तिकै तपाईले देख्न सक्नुहुन्छ यो गन्स भने नामको एउटा 3D साउन्ड इफेक्ट चाहिँ यहाँ फेभरेटमा चाहिँ आउन जान्छ र यहाँबाट पनि तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईले रिङटोन सेट गर्न सक्नुहुन्छ। सम्पूर्ण कन्ट्याक्टको लागि अथवा पार्टिकुलर कन्ट्याक्टको लागि, कुनै खास कन्ट्याक्टको लागि अथवा यी फंक्सनहरु तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले आफ्नो मोबाइलमा विभिन्न कन्ट्याक्ट्सको लागि विभिन्न विभिन्न फरक प्रकारको तपाईले चाहिँ रिङटोन सेट गर्न सक्नुहुन्छ। त्यो पनि 3D साउन्ड्स रिङटोन चाहिँ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्समा लेखेर जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।